जनता में नया विश्वास सृजना गर्नुपर्ने कुराहरू, जनतालाई एकताबद्ध बनाउनु पर्ने कुराहरू, त्यसैले जनता बाहेक हाम्रो राजनीतिको अरु कुनै पनि अर्थ छैन। त्यस अर्थमा हाम्रो देशमा 6 सालमा कम्युनिस्ट पार्टी बनाउँदाखेरि 3 उद्देश्य राखिएको थियो। एउटा देशको राष्ट्रियताको रक्षा गर्नुपर्छ कम्युनिस्टहरूले, देशभक्तिको भावना बुलन्द गर्नुपर्छ कम्युनिस्टहरूले, कम्युनिस्टहरूभन्दा अर्को कोही इमानदार र सच्चा देशभक्त हुन सक्दैन। त्यसो हुनाले देशको माया गर्ने मान्छे मात्रै सच्चा कम्युनिस्ट हुन सक्छ। हामीलाई देशको माया छ, नेपाली भएकोमा गौरव बोध छ, तर हामीलाई पीडा पनि छ। यो देशको अवस्था हामीले किन बद्न सकिरहेका छ? जनताले अपेक्षा गरे अनुरूप, समयले माग गरे अनुरूप यसमा हामीले आत्मचिन्तन गर्नुपर्ने, कहाँ कमजोरी रहन गए हामीबाट त्यसो खोजी गर्नुपर्ने आवश्यकता छ। गणतन्त्र जब सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, संघीयता जोखिममा पर्ने अवस्था देखिँदैछ, यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ। कसैले खसी पालन, कसैले गाई पालन, कसैले दुधको उत्पादन, यी सबै गरेर आफ्नो ठाउँमा उनीहरूले आफ्नो जीवन पनि राम्रो बनाएको, अरूलाई पनि बाटो देखाएको, देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, परिवारको पनि जीवन सहज बनाउन सकिन्छ भनेर उदाहरण प्रस्तुत गरेको जब मैले देखेँ, मलाई अत्यन्तै खुसी लाग्यो। अवश्य हामी निगेटिभिजममा विश्वास गर्दैनौँ, हामी पोजिटिभ दिशामा जान चाहन्छौँ। जनताका चुनिएका प्रतिनिधिले संघीय संविधान सभा मार्फत संविधान जारी गर्नु, संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउनु ऐतिहासिक परिघटना हो। जुनसुकै इतिहासमा पनि तपाईँले हेर्नुहोस्, देशको इतिहासलाई हेर्नुहोस्, राष्ट्रियता, जनतन्त्र, जनजीविका अर्थात् नेसनलिजम, डेमोक्रेसी एन्ड पिपुल्स लाइभलीहुड, यी तिनवटा मुद्दा नै राजनीतिका प्रमुख मुद्दा हुन्छन्। त्यसमा कुनलाई कति बेला प्रमुख बनाउने, कसलाई सहायक बनाउने भन्ने कुरा प्रमुख हो। सुरुमा भर्खर राज्य बनेको बेलामा अर्थात् वैदेशिक शक्तिले देशमाथि कब्जा जमाएको बेलामा राष्ट्रियताको प्रश्न प्रमुख हुन्छ, लोकतन्त्र र जनजीविकाको प्रश्न सहायक हुन्छ। जब देश प्रत्यक्ष उपनिवेश छैन, देशभित्रैको शासकले, सामन्ती शासकले, राजा महाराजाहरूले शासन गरेर जनताको अधिकार खोसेका हुन्छन्, त्यति बेला लोकतन्त्रको लडाइँ प्रमुख हुन्छ, राष्ट्रियता र जनजीविकाको चाहिँ सङ्घर्ष सहायक हुन्छ। तर जब देशमा बाह्य उपनिवेश पनि छैन, देशमा राजा महाराजाहरू एकतन्त्र शासन पनि छैन, एउटा सापेक्ष ढङ्गको लोकतन्त्र प्राप्त छ भने त्यस्तो बेलामा जनजीविकाको प्रश्न, सुशासन र समृद्धिको प्रश्न प्रमुख बनेर आउँछ। त्यस अर्थमा अगुवा राजनीतिक शक्तिहरूले यसलाई ठम्याएर त्यसअनुसार आफ्नो नीति कार्यक्रम तय गर्ने र जनतालाई साथमा लिएर अगाडि बढ्ने ढङ्गले हामी जानुपर्छ। मैले 14 यहीँ हुनुहुन्छ आदरणीय माधव कमरेड, उहाँहरूको चाहिँ सूचना टास्क गरिनँ। सूचना टास्क नगरेपछि लगातार मेरो विरुद्ध लगातार आक्रमण गरेकै गरे। वास्तवमा सदनमा मात्रै हो होइन, जहाँ भेटे ती साङ्घातिक हमला गर्ने दुष्प्रयास गरे। तपाईँहरूले सुन्नुभयो होला, बुडोलमा आक्रमण गर्ने दुष्प्रयास गरे, धुलीखेलमा आक्रमण गर्ने दुष्प्रयास गरे, सिन्धुपाल्चोकमा दुष्प्रयास गरे, सिन्धुपाल्चोकमा निक्लिनै सकेनन्, किनभने म सिन्धुपाल्चोकमा जन्मेको। बडो निष्ठाका साथ, इमानका साथ समर्पित भएर लागौँ र हामी लाग्यौँ भने, म अब 1, 2, 3 भनेर धेरै लामो समय लिन्न, 1, 2, 3 भनेर अब के गर्नुपर्छ, अबको बाटो तपाईँहरूले भन्नुभएको छ, हामीले चाहिँ अब
खुल्ला बहस छेड्न पर्छ र ढिलो नगरी के गर्नुपर्छ। अहिले तत्कालै पार्टी एकता सम्भव छैन भने हामीले चाहिँ मोर्चा निर्माण गर्नुपर्छ। मोर्चामा अभ्यास गर्दै हामीले आफ्ना कमी कमजोरीहरूको बारेमा विगङ्गम समीक्षा गर्नुपर्छ। त्यो समीक्षा गरेर हामी अगाडि जानुपर्छ र त्यसो गरियो भने म फेरि दोहोऱ्याउँछु, हामीले नै फेरि एउटा कुरा मैले भन्नै पर्छ यो अवसरमा, अहिले हामी राष्ट्रिय रूपमा एउटा असाधारण स्थितिमा छौँ, पेचिलो स्थितिमा छौँ। यति बेला जति बेला हामी गम्भीर परिस्थितिको सामना गर्दैछौँ, इतिहासमा यस्तो परिस्थिति कहिल्यै थिएन। हिजोको शीत युद्ध हामीबाट 10,000 माइल टाढा थियो, आजको शीत युद्ध हाम्रै आँगनबाट हुँदैछ। कति भयावह छ भन्ने कुरा तपाईँहरूले बुझिराख्नुभएको होला, मलाई धेरै व्याख्या गर्ने समय छैन। आवश्यक पर्दा म तपाईँहरूसित अन्तर्क्रिया गर्न तयार छु र मलाई के लाग्छ भने दुनियाँका क्रान्तिहरूको अध्ययन गर्दा तपाईँहरूले पनि अध्ययन गर्नुभएको होला, जब जब राष्ट्रलाई भयानक सङ्कट पर्छ त्यति बेर फेरि धेरै ठुला ठुला सम्भावनाहरू छन्, सम्भावनाहरू छन्। किनभने सङ्कट मात्रै आउँदैन, त्यसले समाधान लिएर आउँछ। म के भन्छु भने सङ्कटभन्दा उपायहरू बढी छन्, केवल त्यसलाई खोज्न सक्नुपर्छ, केवल एकताबद्ध भएर प्रयत्न गर्नुपर्छ। गणतन्त्र लोकतन्त्र ल्याउनको लागि हामीले जो सङ्घर्ष गऱ्यौँ, लोकतन्त्र गणतन्त्र ल्याउने बाटै लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है। त्यसो भएर लोकतन्त्र विरोधीहरू गणतन्त्र विरोधी असाध्य हौसिया छन्, अहिले भनिरहेका छन् कि तपाईँ चाहिँ यो लोकतन्त्र किन चाहियो, यो गणतन्त्र किन चाहियो भनेर उनीहरू असाध्य उत्साही छन्। अहिले पनि ठाउँ ठाउँमा त्यही देख्नुहुन्छ। लोकतन्त्रलाई गणतन्त्रलाई दुरुपयोग गरेर त्यसबाट फाइदा उठाएर जुन तपाईँ चाहिँ काम गरिरहेका छन् केही मान्छेहरूले, राजनीतिलाई तपाईँ चाहिँ पैसा कमाउने आफ्नो सम्पत्ति आर्जन गर्ने हतियारको रूपमा जुन सत्ता शक्ति पदलाई दुरुपयोग गरेका छन्, त्यसैलाई उदाहरण दिएर लोकतन्त्रप्रति गणतन्त्रप्रति नै नेपाली जनतामा अत्यन्त वितृष्णा फैलाउने र यहाँ चाहिँ शक्ति केन्द्रहरूका तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्ने अभियानमा जुन अहिले चाहिँ यो चलिरहेको छ, यसलाई हामी गम्भीर हुँ र चाहिँ अब तपाईँहरूको आशा, अब हामी तपाईँहरूमाथि आशा गर्छौँ। हामी त एक प्रकारले चाहिँ जीवनमा काम गरे पनि नगरे पनि अब डाँडामा थियो, घाम भइसक्यौँ हामी। अब हाम्रो आशा भरोसा भनेको तपाईँहरूमाथि हो। देशको राष्ट्रियता सार्वभौमता र अखण्डता अहिले पनि सङ्कटमा छ। केवल एउटा तपाईँको पार्टीको कारणले होइन, हाम्रो दृष्टिकोण के छ भने यो एउटा संसदीय व्यवस्था दलाल पुँजीवादी वर्ग उनीहरूको कारण, उयो सत्ताको कारणले हो। सत्ता वर्गीय हुन्छ नै, नेताहरूलाई थाहै नभएर कयौँ खालका समस्याहरू हुन्छन्। त्यसै भएर तपाईँको मार्क्सवाद जन्मियो, त्यसै भएर समाजवाद जन्मियो, त्यही भएर साम्यवाद जन्मियो, लडाइँ चलिरहेको छ। मान्छेहरूले हामीलाई के भन्छन् भने कम्युनिस्टहरू असफल, नेपालमा कम्युनिस्टहरू असफल, माओवादीहरू असफल। हामीले चुनौती दिएका छौँ, हो पुँजीवादीहरूले केही समय जित्छन्, जितेका छन्। रुसमा हामीले जितेका थियौँ, हामीले हार्यौँ। पूर्वी युरोपमा हामीले जितेका थियौँ र हामीले हार्यौँ। कयौँ विश्वका देशहरूमा कम्युनिस्टहरू लडे हारे, नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ। तर हामी दावाका साथ भन्छौँ, 21औँ शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो, यो लुटेराहरूको व्यवस्था हुन सक्दैन, यो हाम्रो चुनौती छ। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्, युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो हुँदै भौँतारिएर तपाईँको मेलोनो मेसोको घन्टीतिर आम पाल्ने, यतातिर त गइराखेको छ नि होइन। मान्छेमा आवेग छ, 15 वर्षसम्म हामीले हेऱ्यौँ, 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए, आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू 2-4 मात्रै थिए, सायद तपाईँहरूले थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ, बहुदल आयो,
बहुदलले स्वतन्त्रता दिनुपर्छ ठीक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको, हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो, बजारमा पुर्याइदियो। बजारमा पुगेको शिक्षाले नाफाघाटा मात्र हेर्छ, समानता र अधिकार हेर्दैन।